यो भिडियोमा हामी यमाहाको वान अफ द फेमस मोडल MT-15 साथै यमाहा बाइकको न्यु इयर अफरको बारेमा जानकारी लिनेछौँ। यो भिडियोको टाइटल स्पोन्सर हुनुहुन्छ क्रसफायर र इटालिका मोटो। मेरो अगाडि रहेको छ यमाहाको वान अफ द टप सेलिङ बाइक MT-15। अब यसको बारेमा हामी केही जानकारी लिनेछौँ। फर्स्ट अफ अल स्वागत छ हजुर हाम्रो युट्युब च्यानलमा। थ्याङ्क यू। मलाई बाइकको बारेमा थोरै केही जानकारी दिनुहोस्। यो चाहिँ हाम्रो MT-15 बाइक रहेको छ, जुन चाहिँ अहिले युथहरू बिच एकदम पपुलर बाइक हो होइन। सो यो बाइकको इन्जिनको बारेमा मलाई थोरै केही जानकारी दिनुहोस्। यो चाहिँ हाम्रो लिक्विड कुल फोर स्टक SOSC 4-valve इन्जिनको बाइक रहेको छ र हाम्रो इन्जिनको डिस्प्लेसमेन्टको कुरा गर्दाखेरि 155cc को बाइक रहेको छ, जुन चाहिँ यो R15 जुन इन्जिन लाग्छ यसमा हाम्रो MT-15 पनि त्यही बाइक लाग्छ। र तपाईँको हाम्रो इन्जिनको पावरको कुरा गर्दाखेरि 18.4 PS को पावर जेनेरेट गर्छ एट द रेट 10,000 RPM भने, टर्कको कुरा गर्दाखेरि 13.9 Nm को टर्क जेनेरेट गर्छ एट द रेट 8,500 RPM। यो चाहिँ FI सिस्टमको बाइक रहेको छ र हामी 2008 नै मार्केटमा FI सिस्टमका बाइकहरू ल्याउँदै आएका छौँ र हामीले 2008 2023 अन्तरालमा जति हामीले FI प्रुभ गरिरहेको छौँ त्यही अनुसारले नै हामीले हामीलाई नम्बर वान इन FI सिस्टम पनि भन्छौँ। सो हामीले आफूलाई कम्युनिकेट गर्दाखेरि वी आर ट्राइड टेस्टेड एन्ड ट्रस्टेड FI सिस्टम सिन्स 2008 पनि भन्छौँ। सो हाम्रो यसको ट्रान्समिसन टाइपको कुरा गर्दाखेरि यो 6-gear ट्रान्समिसन रहेको छ। अवश्य यो बाइकको डाइमेन्सनको कुरा गरौँ, डाइमेन्सनको बारेमा थोरै भन्नु। डाइमेन्सनको कुरा गर्दाखेरि यसको सिट हाइट रहेको छ 810 mm भने, यसको ग्राउन्ड क्लियरेन्स रहेको छ 170 mm र यो नेकेड स्पोर्ट बाइक भइकन पनि तपाईँको 170 mm को ग्राउन्ड क्लियरेन्स भनेको इनफ ग्राउन्ड क्लियरेन्स हो। सो हजुरले यसलाई अफ रोड नर्मल रोडहरूमा इजिली ड्राइभ गर्न सक्नुहुन्छ र तपाईँको जुन चाहिँ हाम्रो लो ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो जोल्टिङहरूमा छुने चान्सेस हुन्छ भने त्यो पनि यो यस बाइकमा चाहिँ धेरै नै कम छ। माइलेज र फ्युल ट्याङ्क क्यापेसिटी कति छ? यसको माइलेजको कुरा गर्दाखेरि तपाईँको 40+ को माइलेज दिन्छ भने, फ्युल ट्याङ्क क्यापेसिटी इन्क्लुडिङ ओइल गर्दाखेरि 10 liters रहेको छ र मैले अलिकति थोरै भन्ने पनि हुन्छ 155cc भइकन पनि जुन चाहिँ नेगेटिभ स्पोर्ट बाइक रहेको छ त्यो हुँदा पनि हाम्रो 40+ को माइलेज दिन्छ, त्यो भनेको फ्रिक्वेन्ट रिफिलिङ गरिरहनु पर्दैन। सो यामा इज मेनली नोन फर इट्स माइलेज। सो हामी रेसिङ बाइक भइकन पनि, नेगेटिभ स्पोर्ट रेसिङ बाइक भइकन पनि जुन चाहिँ 40+ को माइलेज भनेको अहिलेको प्राइस हाइक भइरहेको केसमा चाहिँ एकदम राम्रै होस् लाग्छ मलाई। च्यासिस र सस्पेन्सनको बारेमा थोरै भन्नुहोस् न। हाम्रो च्यासिस रहेको छ, यसमा डेटा बक्सको फ्रेम च्यासिस लागेर आएको हुन्छ र हाम्रो सस्पेन्सन कुरा गर्दा अगाडि टेलिस्कोपिक फर्क रहेको छ फ्रन्ट साइडमा र ब्याक साइडमा रहेको छ मोनोक्रस सस्पेन्सन। ब्रेकिङ सिस्टमको बारेमा मलाई थोरै भन्नुहोस्। ब्रेकिङ रहेको छ हाम्रो, यसमा सिङ्गल च्यानल ABS रहेको छ जुनमा चाहिँ अगाडि चाहिँ तपाईँको डिस्क र पछाडि पनि डिस्क तर अगाडि चाहिँ सिङ्गल च्यानल ABS रहेको छ र ब्रेकको डायमिटरको कुरा गर्दा 282 mm को डायमिटर फ्रन्ट डिस्क ब्रेकको डायमिटर रहेको छ भने पछाडिको चाहिँ 220 mm को रहेको छ र जुन चाहिँ मैले अहिले पनि कुरा गरेँ ABSको कुरा गरेँ, ABSमा चाहिँ जुन चाहिँ हाम्रो यामा त्यसै पनि ब्रेकिङ सिस्टममा अब्बल नै छ होइन। हजुरहरूले जति पनि कस्टमरहरूको रिभ्यूहरू हेर्नुहुन्छ उहाँहरूले चाहिँ यामाको ब्रेकिङ चाहिँ एकदम स्टेबल छ भन्ने भनिरहनु भएको हुन्छ। सो त्यहीमा अझै ब्रेकिङमा अझ बढी सेफ्टी फिचर प्रोभाइड गर्न चाहिँ यसमा चाहिँ सिङ्गल च्यानल ABS रहेको छ, एन्टी लक ब्रेकिङ सिस्टम, जसले गर्दाखेरि चाहिँ हाम्रो बाइकहरू चाहिँ हाम्रो नर्मल इन्स्ट्यान्ट ब्रेकिङहरू हान्दाखेरि चाहिँ बाइकहरू चिप्लिएर जान दिँदैन र सेफ्टी वाइज पनि एकदम राम्रो फिचर हो यो। टायर्सको बारेमा मलाई के भन्नुहोस्? सो यसको टायरको कुरा गर्दाखेरि अगाडि हाम्रो 100/80 को ट्युबलेस टायर आउँछ भने पछाडि चाहिँ हाम्रो 140/70 को रेडियल ट्युबलेस टायर आउँछ र मैले अघि पनि भनिहालेँ जुन चाहिँ सेफ्टी वाइज चाहिँ यो बाइक एकदम सेफ्टी वाइज पनि एकदम राम्रो छ भनेर भनेको थिएँ। सो टायर साइज पनि जति टायर साइज ठुलो हुन्छ त्यही अनुसारले पनि तपाईँको कर्नरहरू गर्दाखेरि पनि हाम्रो राइडरहरूलाई इजी हुन्छ। सो त्यो वेले पनि हाम्रो यामाको जुन चाहिँ यसमा टायर लगाएर आएको छ यसले गर्दाखेरि पनि सेफ्टी वाइज चाहिँ राम्रो सेफ्टी प्रोभाइड गर्छ। लाइटिङ सिस्टम चाहिँ कस्तो युज भएको छ त्यो बाइकमा? हाम्रो अगाडिको हेडलाइट चाहिँ हाम्रो LED हेडल्याम्प रहेको छ, साथसाथै यसमा प्रोजेक्टर हेडल्याम्प पनि छ जुन चाहिँ हामीले बाइकको चाबी अन गर्दाखेरि हामीले देख्छौँ। सो त्यसले चाहिँ एकदम हाई बिम लाइट फाल्ने भएको भएर चाहिँ नाइट भिजन पनि एकदम राम्रो रहेको छ। पछाडिको लाइटको कुरा गर्दाखेरि यसमा LED हेडल्याम्प पनि लगाएर आएको छ र साइड इन्डिकेटर चाहिँ यसमा ह्यालोजन रहेको छ। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ कस्तो चल्छ त्यो बाइक? यसमा चाहिँ इन्स्ट्रुमेन्टल क्लस्टरको कुरा गर्दा यसमा फुल्ली डिजिटल इन्स्ट्रुमेन्टल क्लस्टर रहेको छ र अरू प्रिभियस बाइकहरूमा भन्दा चाहिँ यसको इन्स्ट्रुमेन्टल क्लस्टर चाहिँ एकदम युनिक रहेको छ र यसमा चाहिँ हामीले हजुरले एभरेज माइलेज कति दिइरहेको छ त्यो पनि हजुरले हेर्न सक्नुहुनेछ र यसमा गियर सिफ्ट इन्डिकेटर पनि रहेको छ। त्यो बाइकको एडिसनल फिचर्सहरू चाहिँ के छ त? यसमा हाम्रो VVA छ जुन चाहिँ हाम्रो भेराल बल्ब एक्चुएसन भन्छौँ र थोरै म यसको बारेमा पनि जानकारी गराउन चाहन्छु। यसमा चाहिँ नर्मल बाइकहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जति जति हामीले थ्रोटल लिँदै गएर हाई स्पिडमा बाइक चलाइरहेको हुन्छौँ त्यसमा चाहिँ तपाईँको अरू नर्मल बाइकहरूमा चाहिँ पावर लस हुने हुन्छ भने यसमा चाहिँ तपाईँको भेराल बल्ब एक्चुएसनमा चाहिँ दुईवटा इन्टेक भ्याल्भ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको लो रेन्ज RPMमा हामीले बाइक चलाउँदाखेरि चाहिँ एउटा इन्टेक भ्याल्भ ओपन हुन्छ। सो त्यो चाहिँ नर्मल अरू बाइकहरूमा भएको जस्तै फिचर भयो र यसमा जब हाई स्पिडमा जान्छौँ हामी यसमा अर्को इन्टेक भ्याल्भ खुल्छ र यसले चाहिँ गर्दाखेरि चाहिँ
जुन चाहिँ जो पावर लस हुने हुन्छ अरु नर्मल बाइकहरुमा चाहिँ यसमा चाहिँ त्यो हुन दिदैन यसको कारण चाहिँ तपाईको भीबी एक्टिभ हुन्छ तपाईको एयर र फ्युलको जुन चाहिँ मिक्सर भएर कम्बसन हुन्छ त्यो चाहिँ तपाईको एउटा न्यानो सेकेन्डमा नै तपाईको अपरेट हुन्छ र जल्ली गर्दाखेरि चाहिँ तपाईको इन्जिनमा जति पावर जानु पनि हो त्यो पावर लस नभएकोले पावर जेनेरेट गर्छ जसले गर्दाखेरि चाहिँ तपाईको हाई आरपीएम मा जादाखेरि बाइकको पावर लस नभएकोले हजुरले राम्रो पावर फिल गर्नुहुन्छ कि बाइकको कलर अप्सनहरु चाहिँ कतिवटा छ त यसमा चाहिँ कलर अप्सनको कुरा गर्दा चाहिँ यसमा चाहिँ दुईटा भेरिएन्टमा आउँछ हाम्रो यो चाहिँ नर्मल ब्लू र ब्ल्याक कलरमा एउटा आउँछ र त्यसको प्राइस रहेको छ 494,900 भने यो चाहिँ तपाईले अहिले जुन बाइक देखिरहनु भएको छ यो चाहिँ हाम्रो CYW बाइक हुन्छ हामी यसलाई MT-15 CYW यो चाहिँ तपाईको कस्टमाइज गरेर वारियर पनि भन्छौ यसको चाहिँ तपाईको डिफरेंट जुन चाहिँ हाम्रो टायरको रिमको कलर चाहिँ डिफरेंट आउँछ र ट्याङ्कको कलर चाहिँ ब्ल्याक पनि आउँछ प्लस तपाईको व्हाइट पनि आउँछ सो डिफरेंट कलर अप्सनमा पाउनुहुन्छ एउटा चाहिँ CYW भेरिएन्टमा पाउनुहुन्छ भने एउटा नर्मल भेरिएन्टमा पाउनुहुन्छ CYW भेरिएन्टको प्राइस कति छ त CYW को चाहिँ 499,900 हाम्रो 479,900 फाइनान्स को बारेमा थोरै के जानकारी दिउँ यसमा चाहिँ हाम्रो तपाईको 50% डाउन पेमेन्ट गरेर चाहिँ हामी एमटी लिन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईले टेनर चाहिँ डिफरेंट डिफरेंट रहेको छ 18 मन्थ 24 मन्थ र 30 मन्थ को रहेको छ र थोरै मैले हजुरलाई अब यसमा चाहिँ तपाईको 30 मन्थ को टेनर को मा 50% डाउन पेमेन्ट तिरे लै जानु भयो भने चाहिँ हजुरले मन्थली एमआई चाहिँ नियरली 10,000 जति तिर्नु पर्ने हुन्छ पर मन्थ फाइनान्स को लागि हामीले डकुमेन्ट्सहरु चाहिँ के के लिएर आउनु पर्ने हुन्छ हजुरले फाइनान्सिङ गर्नको निमित्त चाहिँ हजुरले इलेक्ट्रिसिटी को बिल लिएर आउनु पर्यो त्यसपछि तपाईको स्यालेरी सर्टिफिकेट तपाईको स्यालेरी कति छ त्यो कम्पनीबाट चाहिँ एउटा डिटेल स्यालेरी सर्टिफिकेट ल्याउनु पर्ने भयो तपाईको 6 महिनाको बैंक स्टेटमेन्ट अनि तपाईको तीनटा फोटो हजुरले एउटा ग्यारेन्टर पनि ल्याउनु पर्ने हुन्छ उहाँको तीनटा फोटो लिएर आउनु पर्यो आउनु भयो हुन्छ सो अब न्यू इयर पनि नजिकिदैछ अनि हजुरहरुको न्यू इयर अफर को चाहिँ के कस्तो छ त हुन त यामाले जहिले पनि नयाँ वर्ष वा कुनै महोत्सवहरुमा राम्रो राम्रो स्किम ल्याइ नै रहेको हुन्छ अरु भन्दा पृथक स्किम यामाले जहिले ल्याउने कोसिस गरेको हुन्छ सो यही अनुरूप हाम्रो 2080 साल जुन चाहिँ हाम्रो आउँदै गरेको नयाँ वर्षलाई लक्षित गर्दै यामाले पावर अफ 5 स्किम ल्याएको छ जसमा चाहिँ यामाले 5 पावरफुल अफरहरू ल्याएको छ र म हजुरलाई 1x1 यस स्किमको बारेमा जानकारी गराउन चाहन्छु जुनमा चाहिँ हजुरले हामीले yamapowerof5.com लगइन गरेर हजुरले चाहिँ घरमै बसिपछि त्यसमा रजिस्टर गर्न सक्नुहुनेछ र रजिस्टर गरे पश्चात हजुरले एउटा त्यहाँनिर हामीले क्यासब्याकको लागि एउटा सिस्टम दिएको छौँ त्यो क्यासब्याक जित्नको लागि भनौँ एउटा गेम खेल्न पर्ने हुनेछ र त्यसमा क्लिक गरे पश्चात हजुरले क्यासब्याक अप टु 50,000 पाउनुहुनेछ र जुन तपाईँले अब सपोज 50,000 पाउनुभयो भने त्यो क्यास रिडिम गर्नको निमित्त चाहिँ नियरेस्ट यामा सोरुममा भिजिट गर्नुपर्ने हुनेछ र उहाँले फेरि वान टाइम तपाईँलाई वाइल्ड कार्ड मार्फत फेरि एकचोटि क्यासब्याकको लागि खेल्न दिनुहुनेछ र त्यसमा चाहिँ हजुरले फेरि अर्को 1,00,000 जित्न पाउन सक्नुहुनेछ सो अल्टिमेटली फर्स्ट सुरुकोमा चाहिँ 50,000 र नेक्स्ट टाइम फेरि वाइल्ड कार्ड मार्फत 1,00,000 तपाईँले गेम खेल्न पाउनुहुनेछ र जति पनि एमाउन्ट जित्नुहुनेछ त्यो एमाउन्ट जितिसके पश्चात तपाईँले अब सपोज सुरुको स्किममा चाहिँ तपाईँले 25,000 जित्नु भयो र अरूकोमा 25,000 जित्नु भयो भने चाहिँ टोटल तपाईँको 50,000 भयो सपोज भने हजुरले चाहिँ सिलेक्टेड मोडलको लागि चाहिँ तपाईँले 50,000 जित्नु भयो र अब त्यसमा फेरि तपाईँको एउटा कोड जेनेरेट हुन्छ तपाईँको जुन चाहिँ रिफरेन्स कोड भन्छ त्यो रिफरेन्स कोड चाहिँ हजुरले फेरि आफ्नो साथीभाइ इष्टमित्रहरूलाई सेयर गर्नुभयो र उहाँले रजिस्टर गर्दाखेरि पूर्ण त्यस कोडलाई युज गरेर रजिस्टर गर्नुभयो भने फेरि हजुर चाहिँ एउटा विकली लकी ड्रको लागि इलिजिबल हुनुहुन्छ जसमा चाहिँ हामीले हरेक शुक्रबार लाइभ लकी ड्र गर्छौँ जसमा चाहिँ आइफोन 14 एप्पल वाच र एप्पल एयरबड जित्न सक्नुहुनेछ यो स्किम चाहिँ सबै बाइकहरूको लागि हो कि यो स्किम भनेको चाहिँ R15 एमटी र फसिनोको लागि एप्लिकेबल हुँदैन त्यो बाहेक हाम्रो जुन चाहिँ एफजी सिरिज रहेको छ एफजेड सिङ्गल डिस्क एफजेड डबल डिस्क एफजेड एक्स र तपाईँको एफजेड V3 रहेको छ एफजेड सिरिजमा अर्को भनेको तपाईँको स्कुटर भेरिएन्टमा फसिनो बाहेक सबै मोडलहरूमा पाउनुहुनेछ यो अफर चाहिँ कहिलेसम्मको लागि हो त हाम्रो टेन्टेटिभ 6 हप्तासम्म रहेको छ हजुरको सोरुमहरू चाहिँ कता कता छ त यो चाहिँ म अहिले हजुरले जुन बार सुट गर्नुभएको छ यो चाहिँ यामा सोरुम त्रिपोइसो रहेको छ यो चाहिँ कम्पनीको हेड अफिस नै रहेको छ र यो बाइक अर्को हाम्रो यामाको अथोराइज सोरुम भनेको नक्सालमा रहेको छ नक्सालको ब्लु स्क्वायर रहेको छ र त्यसबाहेक अरू तपाईँको अरू हाम्रो जति पनि यामाको सोरुम देख्नुहुन्छ डिफ्रेन्ट एरियाहरूमा लोकेटेड छ उहाँहरू चाहिँ हाम्रो अथोराइज डिलरहरू हुनुहुन्छ सर्भिस सेन्टर्सहरू चाहिँ सर्भिस सेन्टर पनि हाम्रो अल ओभर नेपाल नै छ हाम्रो 100+ सर्भिस सेन्टर रहेको छ साथसाथै अरू हाम्रो डिफ्रेन्ट लोकल एरियामा हाम्रो एएसपी अथोराइज सर्भिस पोइन्ट पनि रहेको छ त्यहाँ गएर पनि हाम्रो यामाको जेन्युन सर्भिस नै पाउनुहुनेछ हजुर हाम्रो भ्युअर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ फर्स्ट त हाम्रो जति पनि हजुरहरूको भ्युअर हुनुहुन्छ उहाँहरू नै हाम्रो कस्टमरै हुनुहुन्छ होइन जुन चाहिँ हाम्रो यामालाई माया गरेर हामीलाई यामालाई यो स्थानसम्म ल्याइदिनु भएको छ त्यसको लागि उहाँहरूलाई त हामी थ्याङ्कफुल नै हुनुपर्ने हुन्छ र यो सँगसँगै हाम्रो जुन चाहिँ हामी न्यु इयर अफर पावर 5 रहेको छ त्यसमा चाहिँ हामीले डिफ्रेन्ट स्किम 5 पावरफुल अफरहरू ल्याएको छौँ र त्यस 5 पावरफुल अफरहरूबाट हजुरहरूले उहाँहरूले चाहिँ बेनिफिट लिन सक्नुहुनेछ सो म चाहिँ उहाँहरूलाई हाम्रो स्किम एकचोटि राम्रोसँग बुझिदिन
किन्नको लागि नयाँ हाम्रो नियरेस्ट यामा सोरुम पनि भिजिट गर्नुहोस् र त्यो मार्फत हजुरले बेनिफिट लिनुहोस् यामा पावर 5 को 5 पावरफुल अफरको पनि बेनिफिट लिनुहोस् भनेर भन्न चाहन्छु थ्याङ्क यू फर द इन्फर्मेसन थ्याङ्क यू अब हामी यामा MT-15 को एक्जस्ट साउन्ड सुन्न जाँदैछौँ थियो यमाहा बाइकको न्यु इयर अफरको बारेमा पुरै जानकारी हजुरलाई यस्तै अरू कुनै बाइकको न्यु इयर अफरको बारेमा केही जानकारी लिन मन छ भने हजुरले हाम्रो कमेन्ट सेसनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ र यमाहाको बाइकहरूको बारेमा अझै केही जानकारी लिन मन छ भने हजुरले हाम्रो वेबसाइट www.nepbike.com गएर पनि हेर्न सक्नुहुनेछ र भविष्यमा आउने भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै नोटिफिकेसन बेल पनि क्लिक गरिदिनु होला यदि हजुरले हाम्रो यो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र हाम्रो इन्स्टाग्राम अकाउन्ट नेपबाइक अफिसियललाई पनि फलो गर्न नबिर्सिनु होला थ्याङ्क यू फर वाचिङ आई विल सी यू इन नेक्स्ट भिडियो बाई